स्वागत छ तिमीलाई संसारकै उत्कृष्ट ब्लगमा। अनि मैले जुन ब्रेकअप स्टोरी हालेँ त्यो स्टोरीले एकदम काम गर्यो। सी केम टु मी एन्ड सी सेङ एभ्रिथिङ। उसलाई के कुरामा मसँग नराम्रो लाग्यो, राम्रो लाग्यो, कुरा क्लियर भयो। ऊ आफ्नो बाटो, म आफ्नो बाटो, त्यही एउटा हो रियालिटी। इट्स टाइम डजन्ट म्याटर तिमी कोसँग कति टाइमसम्म सँगै थियो भन्ने कुरा। वान पिपुल केम एभ्रिथिङ विल चेन्ज। त्यही हो, हल्का इङ्ग्लिसमा बुझेन क्या, त्यही एउटा समयसँग जति मतलब तिम्रो दुईवटा जति नै सँगै भए पनि, चाहे त्यो 5 वर्ष होस्, 6 वर्ष होस्, 3 वर्ष होस्, 2 वर्ष होस्, तर केटी हो, केटीलाई एउटा कुरामा मन दुख्यो भने त्यही कुरामा छोड्छ। हामी केटाहरू के हो, एउटा कुरामा मन दुख्यो नि, दुईवटा कुरामा मन दुख्यो नि, होइन माया हो, झुक्न पर्छ अन्त झुक्दा झुक्दा झुक्न हुन्न धेरै। त्यही हो, धन्यवाद। अब चाहिँ मम्मीसँग म बाहिर जान लागेको, त्यही एउटा मम्मीले मेरो ब्रेकअप हर्डवाला स्टोरी सुनेर 2-4 शब्द यहाँ छोरालाई मोटिभेट गर्न आउनु भएको छ। के अरे हामी जन्मबारी यत्रो ठुलो गरायो, मम्मीको बारेमा केही सोच्नु छैन, 2 दिन भेट भएको केटीसँग पुरा मेरो खोलै बोकेको छ। होइन हल्का देखाइदिनु पऱ्यो नि त, उसले पनि हेऱ्यो कि भिडियो भनेर के बुझ्दै बुझेन। ऊ गयो त गयो हो कि नै, होइन अरू पाइन्छ हो कि नै, म राम्रो होइन र होइन, बाल बाल पालेर नि होला कि है, अब बाल काटे पनि नयाँ नयाँ पाउँछु मैले नयाँ। गाह्रो राख, अब मम्मी र म बुटल चप्पु अदुल भन्दो ल, बाई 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 बाई, अहिले भेट्छ है, बाई छिटो, खै बाई गरेको ल बाई। गडाओ, अब मेरो मम्मी चप्पु हान्न लाग्यो बुटोलतिर, गाह्रो गडाओ। मम्मीको दाँत अलि बेसी नै दुखेर डेन्टल गएको, अनि थाहा होला मेरो दिदी डेन्टलमा काम गर्छ नि त, अनि आज डक्टरसँग एपोइन्टमेन्ट लिएको, त्यही भएर बिहान बिहान हिँडिहाल्नु पर्यो। त्यही हो, मम्मीको हिठाएको डेन्टल आयो यहाँ गडाओ। यस्तो यस्तो जीवनको पूर्णता हाँस्ने हँसाउने खेल्ने रमाउने हाँस्न त हाँसिरह अनि खेलिरह रमाउन रमाइरह तर भिडियो पीडामा रमाइरह। अनि युनिभर्सल डेन्टल क्लिनिक डक्टरहरूको नाम भित्र भइरह, डिस्कसन भइरह, म त जान पाएन, त्यही सबले एक्लै छोडिदिनु भयो मलाई। सुत्छु नि के सुत्नु, कति टाइम लाग्छ सिकेर आउनु, मम्मीको पालो भइसकेछ, भएको जनसङ्ख्या बढ्यो, मान्छे थप्पी थप्पी अब हाम्रो मम्मीलाई धेरै होइन 1 घन्टा जति लाग्यो क्या, त्यस्तै भयो 1 घन्टा जति भनौँ, कस्तो भयो दाँत अब सन्चो भयो, यहीँ गर्नु थाल्यो कतातिरको, ए ठ्याक्कै देखियो बुढी हुनुभयो त्यहाँ, बुहारी लिने बेला बुहारीलाई छोड गए, ए 2-4 शब्द भन्न छ कि अरूको बुहारी हुन्छ ल। मम्मी चाहिँ अब यो स्कुल लिएर जान्छ, अनि म चाहिँ यो स्कुल लिएर जान्छु। अनि के भयो भन्दा रोमियोको चाहिँ सामान अस्ति नै लिन थियो, त्यो सामान त्यति बेला लगेनौँ, अब चाहिँ फेरि रोमियोको सामान लिएर जानु हो, त्यो छोडौँ न, ओ स्कुल यस्तै छ क्या स्टार्ट हुन्न है, ल ब्याट्री गयो क्या, यसको फिक्स त्यही हो, खै छोप्नु त क्लोज लगडा, गाह्रो हिँड्ने बेला दुःख तै, अब हेरौँ बन्छ कि नै, अब जसो तसो किक सिक हानेर हुन्छ, के गरेर हुन्छ, स्टार्ट भयो, मम्मी त जानुभयो, बाटोमा दुःख नपाए हुन्छ मम्मीले, नत्र गाह्रो पर्छ तै लगडा। हामी चाहिँ ड्याडिज किचनमा आयौँ, यहाँ 2 जना ड्याडिज किचनको एकदम इन्फ्लुएन्सरहरूको आज सुट हुँदो रहेछ, सुटमा चाहिँ उता हुँदैछ, त्यो चाहिँ देखाउन मिलेन, तर कुन च्यानलमा आउँछ अरे, कुन च्यानलमा आउँछ अरे, फलो गर गडाओ। अब के को इन्टरभ्यू दियो अरे, यो चाहिँ अब हाम्रो के भन्छ अरे, पछि चाहिँ हाम्रो नि पाला आउँछ भने हामी केटा आश राख्यौँ, यति मैले भाइरल गरायो भने, किनकि यत्तिकै एउटा लेभलमै छैन भने त यत्तिकै कसैले पनि बोलाउँदैन भोलि, होइन हामीले पनि बोलाउँदैन, होइन जेन्युनली हेर्ने हो भने त हो कि नै, एउटा ठाउँमा पुगेपछि बल्ल इन्भाइट आउँछ, त्यहाँ पुगाउनुसम्म तिम्रोको हात हुनु पऱ्यो, त्यसपछि बल्ल दादा त्यहाँ पुग्छ, भर्खर यहाँ कुरा गर्दै अरू बेला अनटक यहाँ लाइट साइड हुन्छ, होइन त्यो चाहिँ उता अहिले म हल्का छोटो देखाइन्छु लगडा। धीरज मगरको र उपसनाको गीत हेरिरहेको कि दाई चाहिँ डेन्जर ब्रोक भएछ, म भन्दा नि एकदम ब्रोक भएको रहेछ दाईमा, एन्जाइटीबाट गुज्रेको म भन्दा थियो,
तर माको सम्झाई मलाई थाहा होइन कि एन्जाइटीको मिनिङ के हो खासमा. हजुरलाई चाहिँ के कुराको डर छ, लभको कि अरू कुराको? नवन होला चटपटी हो क्या, चटपटी हो क्या, सबै मिलाएर जुन दाईको सङ सुन्दै आफूसँग हान्दै मनमा सम्झिँदै त्यही मिक्सरी रहेछ तिमी लगडा. अब आफू भित्र जाने त्यहाँ चियरमा बस्ने पनि छिटै आओस्, अहिले चाहिँ बाहिर हेर्नु दिन हात गाह्रो. अहिले सानो महिना चलिरहेको नि त, त्यही भएर धेरै जस्तो भेजी पनि हुन्छ. ड्याडी सिजनमा भेज प्लाटर चाहिँ यही हो अप्सन, पकौडा आलु. यसको नाम यसलाई के भन्छ दाइ? उसनीको आलुमा हल्का ग्रेभी हाल्ने, अनि यो चाहिँ सलाद, अनि यो चटनी नि भेजे, अनि चटनी नि भेजे लगडा. त ड्याडिजको एकदम क्यामेराम्यान अनि दाइहरूको ग्रुप हो. कतिजना हुनुहुन्छ दाजुको ग्रुपमा? चारजना. न क्यामेरा भिडियोग्राफर, अब भिडियो गरेर नेपालमा कति कमाइन्छ भन्ने एउटा इक्जाम्पल दाईहरू हुनुहुन्छ. अनि त्यसको प्राइसलाई कति पे गर्छ यहाँकोले? ल भनिदिनु न त दाईलाई. यतिदेखि यति हाम्रो क्या दाई, टोटल नभनिदिनु, यहाँदेखि यहाँसम्म हुन्छ है भन्नु नि त. ल फिफ्टी के होला भनेपछि अझै माथि पनि होला, तल नि होला, होइन यति भनिदिएपछि लाइक नेपाल बसेर यति कमाइ अन्त खर्च भइरह भेट्न पाइएको लाइक काम धेरै भयो भने चाहिँ जेस अब बढ्छ. अब प्रेसर धेरै, काम धेरै भयो भने चाहिँ अब धेरै अर्न पनि गर्न सकिन्छ. कोही कोहीले कोही कोहीले त्यसै मोबाइल थप्यो होइन, कोही कोहीले ए अँ दाइ विदेश विदेश भन्नु नि हुन्न कि अर्को सुटको लागि फोन आयो के फेरि अर्को काममा जानु पऱ्यो, यतिको बिजी हुनुपर्छ केटा. दादा त कामै छैन, फोन छोप्ने, अरूहरूलाई सोध्ने, हिँड्ने, खाने, त्यही हो. त तिमीहरूलाई किन हेर्छ कुन्नी? सबैभन्दा महँगो चिज के पाइन्छ? सबैभन्दा महँगो चिज ड्याडी चिजमा खानेकुरा हुन्छ नि सी फुड के तिनवटै हो क्या मोमो जस्तो लाग्छ. सी फुड होइन, बजारवाला हामी पनि खेल्ने. ल ल ल बजारवाला, ल दुईजना है, दुईजना ड्याडीको जानको. ल म कसरी सोध्छु है, ड्याडी किचनमा सबैभन्दा बढी के बिक्छ? ल दाइले प्लस पोइन्ट भयो है. ल सबैभन्दा बढी हुक्का बिक्छ न ड्याडी किचनमा सबैभन्दा पुरानो स्टाफ को? ल यो भएन है. ल म एज वी गेट आउट, नेक्स्ट एपिसोडको लागि सुट हुँदैछ अझ नि दाईहरू चाहिँ. नेक्स्ट गेसेस गेसेस होइन गेस्ट, ए ओ माई गड, ल बधाई छ. दादाको पालो नि आइसक्यो, पालो आउँछ त्यही हो. धन्यवाद. के हो यो दिदीले हो कि बोलाउने दिदी हाम्रो होस्ट? त्यही त अनि यहाँ कुरिरहेको के यहाँ यो बस्दा के फिल भयो त्यही अनुभव गर्नु मन छ, अझै अनुभव गर्न पाइएन. रोइदिउँ म यसरी हेर दादाको यो बोली कतिसम्म टिक्छ भन्दा यस्तो दाइले बोलाउँछ भने सम्बन्धले मात्र बोलाएर नि भएन कि एउटा म एउटा लेभलमा पुगेँ भने त्यो बोलाउनु ठिक हो. यो मेरो भनेको पनि छुट्टै आफ्नो आउँदै दुई चार शब्द something is cooking podcast aapne podcast bandai cha ekchai gram level dekhi
बजेट बढ्दै गयो भने ठुलोलाई केबीमा ओलीहरूलाई बोलाइन्छ, अहिले चाहिँ हामी लो बजेट नपरिम केडा बुझ्यो नि त्यति हो। अरू के थप त त्यही हो, अब चाहिँ हेर्नु भने आयो होइन हजुरको ब्लग पनि हेरेर पुरै ड्याडिस किचनको यो भिडियो पनि हेर्ने अनि हाम्रो जोडकास पनि कुरेर बस्ने है, हुक्का जोडकास आउँदै हुक्काको बारेमा मात्र त्यसको लागि चाहिँ अलि कुर्न पर्ने हुन्छ। त्यही हो, धन्यवाद। त्यही हेरेर भिडियो हेरेर झ्याप नआउनु भनेर दाईहरूले अब डेन्जर भाइले भोक लाग्यो भनेर यहाँ फेमस ठाउँमा लिएर आउनुभएको अरे, हरेक पाउँछ भन्नुभएको अरे। नवीन दाई पहिला म फुड खान्छु त्यसपछि बल्ल पोइन्ट गर्छु हजुरलाई, राम्रो ठाउँमा लिनुभयो कि नै भनेर ल हेरौँ कडा अहिले खाएपछि थाहा पाइन्छ केडा। दादाहरूको नास्ता आइसकेको छ तर के गर्नु, लाइन गयो गाह्रो, अब झापझुप खाएर चप्पु हुनुपर्छ नि त गर्मीले, खाने कि मिल्ने कि के गर्ने, नेपाल विकास हुनु पऱ्यो लाइनमा, अरूमा नभए लाइनमा चाहिँ धोका दिनु भएन, यत्रो पसिना आएको खाना त खाइयो, मिठै थियो, गर्मीले गर्दा नमिठो गराइदियो कि है दाइ, के गर्नु यत्रो पसिना, त्यस्तै पसिना हरे माप्पाम है, माप्पाम नेपालको अब अवस्था यस्तै होला। रोमियोको सामान लियो भर्खर, रोमियोले कुन चाहिँ के मगाएको थियो अनि रोमियो चाहिँ आएन, म मम्मीसँग गएको थिएँ नि त, अनि यहाँ स्कुटी चाहिँ दिदीको यहीँ छुट्यो थियो, अनि लड जानु पऱ्यो, त्यही भएर म चाहिँ एक्लै भएन, त रोमियो र म सधैँ सँगै हो भेडा हो, अनि अब फेरि आँखा चेक गर्न जानु लाग्यो, आँखा चेक गर्नु कहाँ भन्दा आई एक्सप्रेसमा, किन भन्दाखेरि आई एक्सप्रेसमा अहिले फेरि आई चेकअप हुँदै रहेछ, त्यही भएर दादा अब आई चेकअप गर्न जानु लाग्यो, अब हेर नदेख्ने कुराहरू पनि देखिन्छ अरे आई एक्सप्रेसले गर्दा, अब उहाँबाट थाहा पाइन्छ त गाह्रो त, आँखा चेक गर्न आएको अस्ति आई एक्सप्रेस दाइले लिएर आएको मलाई, अब भित्र हेर एसी खै होइन हवस्, वेलकम टु कहाँ, वेलकम टु आई एक्सप्रेस है, ब्रान्ड इन्भेस्टर हजुर हो, आवर आई एक्सप्रेस ब्रान्ड इन्भेस्टर आई एक्सप्रेसको आँखा चेकअप पनि हुन्छ है केटा, अब दादाले सुरुमा चेकअप गर्छ त्यसपछि हेरौँ, तर मलाई भन्दा उसलाई बढी खाँचो जस्तो, मलाई मेरो माया देखेनन् उनले, तर उसलाई पनि यहाँ चेकअप गर्न लिएर आउनु पर्ला जस्तो, बुढोले चुति अप्पा के गरेर आउने होला, चस्मै चस्मा लड्छ, चस्मा धेरै भएर यहाँ मेरो चस्मा यो लाग्यो तर कसम अन्धा जस्तो देखेँ मात्र लिएर तर मलाई यस्तो दाग लाग्छ कि, किनकि बाइकहरूमा हिँड्नु त सही हुन्छ, सही हुन्छ राइड गर्दा, यताले त उसहरू छिल्दैन, यो चाहिँ बाइकहरूको लागि हो, माथिको चाहिँ हाम्रो साइक्लिङ लागि है, एज अ मैले साइकल युज गर्थेँ पहिला, यस्तो क्लासेसहरू पनि मैले पहिला युज गरेँ, डेन्जर महँगो गर्थेँ यहाँ कति थाहा भएन, गाडीले चाहिँ एकदम एक्सपेन्सिभ छैन भन्नु ठिकै हो, 2000 ठिकै हो, तर भाइ न्यु न्यूमा किन्न गयो होइन, त्यस्तो भन्दैन न्यु न्यूको बारेमा, मैले भोलि अनि स्पोन्सर हान्न सकेँ अनि ठुलो भ्लगर भयो, धेरै सोचेर बोल्नुपर्ने हुने रहेछ ब्लगर भएपछि केटा, अनि यो पावरवाला फ्री आई चेकअप, फ्री आई चेकअप हुन्छ मेन हुन्छ, अब आँखा चेक गरौँ, हजुरले चेक गराएको सुरुमै कस्तो थियो हजुरको आँखा, ठिकै थियो हाम्रो, अनि यो नवीन दाइको आँखा आँखा के थियो, आँखा कस्तो थियो हजुर चेकअप गर्दा, बेस्ट बेस्ट, मेरो त देख्दैन यहाँ साँच्ची, युनिक डिजाइनको चस्मा पछाडि यस्तो होला, कसरी बच्चाहरूको लागि हो कि होइन र ए ग्यास फोर के सही केटा हाम्रो लागि होइन, अब मैले भोलि हेर्न छोराछोरी पाएँ त्यसको लागि आएछ मलाई अप्सन ए यो किडहरूको लागि हो सबै माथिको माथि चाहिँ हाम्रो लागि दबाउ आई एक्सप्रेसको लोगो देखाइदिनु त जुम गरेर आई एक्सप्रेसको लोगो गएर इन्स्टामा चाहिँ गएर आउट, यो उस पनि हुन्छ अनलाइन डेलिभरी नै हुन्छ, अल ओभर नेपालै हुन्छ रे, अल ओभर नेपाल हुन्छ रे केटा, धन्यवाद।
नेक्स्ट डिजाइन ग्लासेसका अलबर्ट आइन्स्टाइन ग्लासेस संसारी आँखा खेलवाड नगर यस्तै आउनुपर्छ फ्री चेकअप एउटा बेला ज्ञान लिन तर बेलामा त्यही के भन्दैन म अब कस्तो भयो त चेक गर्दा कस्तो भयो त फर्स्ट टाइम चेक गरेको होला त्यही भएर अब अरू ठाउँमा एक्सपिरियन्सहरूको अरूभन्दा यो बेटर छ भनेर भन्थ्यो होला जे रियालिटी फर्स्टमा चेक गरेँ त्यही भएर आएन एक्सपिरियन्स नाउ त्यही अब भोलि अर्को दिन अरू ठाउँमा चेकअप गऱ्यो भने त्यति बेला चाहिँ कम्प्लेन गरेर भन्छु म जे त्यही त भन्नु पऱ्यो नि त यहाँ कसैलाई के अरे त्यत्तिकै हातमा मकै पारेर उचाल्न नि भएन कस्तो याद हो चस्माको प्राइजहरू त राम्रो हो नि त उस अनुसारको पैसा चाहिँ हुन्छ केटा त्यही हो त्यही अन्दै अब चप्पु चस्मा बनाउनु पर्ने अवस्था छ अब छिटै बनाउँदा दादाले यो चस्मा बनाउला जस्तो है एकलोट हेर त मलाई अरे पढन दाजु नवीन दाहरूले लगाउनु देख्यो है नाइस टु मिट यु है हामी दुईजना डक्टर भइ आजदेखि अब दिदीको उस हामीले खानुपर्छ क्या धेरै धेरै धन्यवाद आज आई एक्सप्रेस ड्याडिज किचन सबमा पुरे भयो आज चाहिँ लगेडा यहाँ ठ्याक्क आई एक्सप्रेस ड्याडिज किचन त्यहाँ ठ्याक्क त्यसको लाइनमा यहाँ आउनु सक्छौ अब मेरो एक्सपिरियन्स राम्रै थियो डिलिङ राम्रो गर्ने हुन्छ मेन भनेको बोली सबैको राम्रो थियो हुन त एज अ सेलर सबैको यस्तै नै हुनुपर्छ बोली कोही कोही त हरिप हुन्छ हडुस त्यस्तो चाहिँ हुनुहुँदैनछ अब त्यही एउटा घरतिर गयो भने चाहिँ एक्लै जिन्दगीमा एक्लै आएको एक्लै जानुपर्छ भने जस्तै त्यही हो धन्यवाद ल अब हेरौँ यहाँको नयाँ कपडा लिएर आयो खुसी खै खै हेरौँ रिच किडलाई अब यो नयाँ ज्याकेट कस्तो दिन्छ हेरौँ सानोतिनो ब्रान्ड फेरि लाउँदैन है दादा है हो नि दादा अनि मोड्छ नि दादालाई धेरै कहाँ सक्नु कालो मान्छे अरे काले हो त क्या हो हाम दिलवाले अन्दै ए इस्मालै रहेछ हुन त इस्माल भन्दा नि भित्रको टी सर्ट ठुलो भएर हो क्या अन्दै भित्रको टी सर्ट एकदम ठुलो हो नि त त्यो अँ टी सर्टले गर्दा हो लगडा भर्खर अल्झेर रोमियोको अब छोडिदिनु आएर नत्र सरासर घर जान्छु अन्त अँ यतिकै त हुनुपर्छ कि बाउले मागेको जस्तो लाग्ने हो केकाडा अँ ठिक छ त ओ मिलाइके लगडा त्यही भिडियो आज के भयो कस्तो भयो मन परेमा लाइक से सब्सक्राइब गर्न नभुल्नु होला मन नपरेमा गाली गलोज धम्की दिन नभुल्नु होला त्यही हो धन्यवाद भ्याइयो भिडियो